राष्ट्रपति विद्यादेवी भण्डारीले हस्तकलाको माध्यमबाट नेपालको सभ्यता, कला र संस्कृतिको संरक्षण गर्न सकिने बताउनु भएको छ। शुक्रबार नेपाल हस्तकला महासंघले आयोजना गरेको 19औं हस्तकला व्यापार मेलालाई सम्बोधन गर्दै राष्ट्रपति भण्डारीले हस्तकलाको माध्यमबाट नेपालको सभ्यता, कला र संस्कृतिको संरक्षण तथा सम्वर्धनका साथै नेपालको पहिचान र गरिमालाई अन्तर्राष्ट्रिय स्तरमा प्रवर्धन गर्न सकिने बताउनु भएको हो। उहाँले हस्तकला उद्योगको विकास र विस्तारबाट मुलुकको विशिष्ट पहिचान गर्न सकिने भन्दै नेपालको आर्थिक, सामाजिक लगायत समग्र राष्ट्रिय विकासका लागि महत्त्वपूर्ण योगदान पुर्याउन सकिने धारणा राख्नुभयो। उहाँले नेपाली श्रम, सिप र कच्चा पदार्थबाट नेपालमा नै उत्पादित सामग्रीको निकासीलाई प्रवर्धन गर्न सके मात्र मुलुकको व्यापार घाटालाई सन्तुलनमा ल्याउन सकिने धारणा राख्नुभयो। राष्ट्रपति भण्डारीले हस्तकला उद्योगबाट उत्पादन हुने वस्तुको बजार विस्तारका लागि आवश्यक नीति तथा कानूनलाई सरकारले सहजता दिनुपर्ने बताउनुभयो। हस्तकलाका माध्यमबाट हाम्रो देशको प्राचीन सभ्यता, कला र संस्कृतिको संरक्षण एवं सम्वर्धन गर्नुका साथै नेपालको पहिचान एवं गरिमालाई अन्तर्राष्ट्रिय स्तरमा प्रवर्धन गर्न सकिन्छ। यस उद्योगको विकास र विस्तारबाट एकातिर मुलुकको विशिष्ट पहिचान स्थापित गर्न सकिन्छ भने अर्कोतिर हाम्रो आर्थिक, सामाजिक लगायत समग्र राष्ट्रिय विकासका लागि महत्त्वपूर्ण योगदान पुर्याउन सकिन्छ। यसका साथै हस्तकला क्षेत्रले रोजगारी सृजनामा समेत महत्त्वपूर्ण भूमिका खेल्दै आइरहेको हुनाले यस उद्योगलाई नेपालका लागि तुलनात्मक लाभको क्षेत्र मान्न सकिन्छ। मुलुकभित्र उपलब्ध स्रोत र साधनको दिगो उपयोग गर्दै स्वाधीन र आत्मनिर्भर राष्ट्रिय अर्थतन्त्र निर्माण गर्न स्वदेशी उत्पादनमा वृद्धि गर्नु अति आवश्यक छ। नेपाली श्रम, सिप र कच्चा पदार्थबाट नेपालमै उत्पादित सामग्रीहरूको निकासी प्रवर्धन गर्न सके मात्र हाल मुलुकले बेहोरिरहेको चुलिएको व्यापार घाटालाई सन्तुलनमा ल्याउन सकिन्छ। निकासीमा आधारित हस्तकला उद्योगको विकासबाट हामीले यो लक्ष्य हासिल गर्न सकिन्छ। देशको सामुदायिक एवं सांस्कृतिक विविधतालाई समेट्ने नेपाली हस्तकलाका सामग्रीहरूलाई संसारमै पृथक नमुनाका रूपमा स्वीकार गरिन्छ। यसलाई अझ व्यापक र विस्तार गर्दै जान आवश्यक छ। नेपाली हस्तकला उद्योगलाई व्यापक उत्पादनको तहसम्म पुर्याउन, हाम्रा उत्पादनहरूको माग अनुरूप आपूर्ति गर्न तथा थप बजार विस्तार गर्न यस क्षेत्रमा आबद्ध सबै पक्षको सामूहिक प्रयासको खाँचो रहेको छ। कार्यक्रममा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले हस्तकला मेलाले देशको मौलिक संस्कृति र हस्तकला बीच रहेको सम्बन्धलाई थप उजागर गर्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले मेलाले हस्तकलाको आन्तरिक बजार विकासका साथै अन्तर्राष्ट्रिय बजारमा समेत निर्यात प्रवर्धन गर्न सहयोग पुग्ने भन्दै नेपालको पर्यटन प्रवर्धनमा महत्त्वपूर्ण भूमिका रहेको बताउनुभयो। मुलुकको व्यापार घाटा न्यूनीकरणका लागि नेपाली हस्तकला क्षेत्रले केही योगदान गरेको छ। गत आर्थिक वर्षमा 12 अर्ब मूल्य बराबरको हस्तकला वस्तु निर्यात भएको छ, जसको माग विश्वका अधिकांश मुलुकमा छन्। नेपाली हस्तकला अमेरिका, युरोप, चीन, भारत लगायत धेरै मुलुकमा निर्यात भइरहेको छ। युवालाई हस्तकलाको सिप सिकाउने र मुलुकभित्रै व्यवसाय गर्न प्रेरित गर्ने हो भने युवाले रोजगारी मात्र पाउँदैनन्, मुलुकले अर्बौं रुपियाँको वैदेशिक मुद्रा भित्र्याउन सक्छ। ग्रामीण भेग तथा बेरोजगार युवालाई सिप सिकाएर हस्तकला वस्तु उत्पादन वृद्धि गर्ने अब हामीले ध्यान दिनुपर्छ। विभिन्न जात जाति तथा समुदायका जातीय मौलिक हस्तकला छन्, तिनीहरूको सिप प्रवर्धन पनि उत्तिकै जरुरी छ। हस्तकलाको विकास र विस्तार गर्न यस क्षेत्रका समस्या समाधानका लागि मैले आफ्नो तर्फबाट सक्दो प्रयास गर्ने प्रतिबद्धता जनाउन चाहन्छु। र सँगै अहिले हामीले नेपालको पर्यटन क्षेत्रको विकासको लागि पर्यटन दशक भनेर 2023 देखि 2032 सम्मलाई घोषणा गरिसकेका छौं र यसरी नेपालको पर्यटन क्षेत्र
सिजनल नभइकन 12 महिना नेपाल पर्यटनको गन्तव्य स्थल हो भन्ने एउटा अभियान पनि हामीले सुरु गरेका छौँ र यसरी उपत्यकाको पर्यटन प्रवर्धनको लागि हामीमा रहेका यहाँका संस्कृति कला र सम्पदाहरूलाई आधारित बनाएर विकास गर्नुपर्छ भन्ने नीति हामीले अगाडि सारेका छौँ र यही अनुसार नै अहिले हामीले हपन हपप बसका चाहिँ नि सुरुवात गर्ने कुराहरू र त्यस्तै गरिकन रात्रिकालीन पर्यटनको विकास गर्ने कुराहरूमा अहिले जोड दिइरहेका छौँ। नेपाल हस्तकला महासंघले आयोजना गरेको उक्त मेला मङ्सिर 27 सम्म सञ्चालन हुनेछ। मेलामा हस्तकलाका वस्तुहरूको 130 वटा स्टलहरू रहेका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले भ्रष्टाचारका बहुआयामिक स्वरूप कारण र प्रभावले भ्रष्टाचार नियन्त्रण चुनौतीपूर्ण बन्दै गइरहेको बताउनु भएको छ। भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवसका अवसरमा शुक्रबार अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आयोजना गरेको कार्यक्रममा बोल्दै प्रधानमन्त्री देउवाले भ्रष्टाचारका बहुआयामिक स्वरूप कारण र प्रभाव हुने भएकाले यसको नियन्त्रण दिनानुदिन चुनौतीपूर्ण बन्दै गइरहेको बताउनु भएको हो। उहाँले भ्रष्टाचार विरुद्धको अभियानमा राज्यका सबै संयन्त्र, अदालत, नागरिक समाज र सञ्चार क्षेत्र लगायतको उत्तिकै प्रतिबद्धता र सक्रियता आवश्यक पर्ने बताउनुभयो। भ्रष्टाचार नियन्त्रण राज्यको कुनै एउटा अङ्ग वा निकायको मात्रै जिम्मेवारीको विषय नभएको भन्दै उहाँले राज्यको कुनै एउटा अङ्गको सक्रियताले मात्रै भ्रष्टाचार विरुद्धको लडाईँ जित्न नसकिने बताउनुभयो। प्रधानमन्त्री देउवाले समाजको कलङ्कको रूपमा रहेको भ्रष्टाचार नियन्त्रणको अन्तर्राष्ट्रिय दायित्वप्रति नेपाल सरकार पूर्ण प्रतिबद्ध रहेको बताउँदै भ्रष्टाचार विरुद्धको महासन्धिको कार्यान्वयन गर्न तीनै तहबाट नै राष्ट्रिय कार्ययोजना कार्यान्वयनमा रहेको जानकारी दिनुभयो। उहाँले भ्रष्टाचारको दुष्परिणाम वर्तमानमा मात्र नभई भावी पिँढीले समेत भोग्नुपर्ने भएकाले यसलाई तत्काल नियन्त्रण गर्न भ्रष्टाचार विरुद्ध नियमित रूपमा सचेतनाका अभियान सञ्चालन गर्नुपर्ने खाँचो औल्याउनुभयो। उहाँले अख्तियारले भ्रष्टाचार जन्य कसुरको अनुसन्धान र अभियोजनका साथै भ्रष्टाचारको रोकथाम र सचेतना अभिवृद्धिका लागि उल्लेखनीय कार्य गरिरहेको भन्दै प्रशंसा गर्नुभयो। United Nations Convention Against Corruption 20 United the World Against Corruption कार्यक्रममा अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेम कुमार राईले भ्रष्टाचार नियन्त्रण तथा सुशासनका लागि आयोग प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले संविधानले दिएको जिम्मेवारीलाई कुशलतापूर्वक निर्वाह गरी भ्रष्टाचार मुक्त र सदाचार युक्त समाज निर्माणका लागि उपचारात्मक, निरोधात्मक, प्रवर्धनात्मक र संस्थागत क्षमता विकासको 4 खम्बे रणनीतिलाई आयोगले अवलम्बन गरिरहेको दावी गर्नुभयो। भ्रष्टाचार विरुद्धका राष्ट्रिय कानुन, नीति र रणनीतिको तर्जुमा र कार्यान्वयन मूल्याङ्कनको लागि भ्रष्टाचार विरुद्धका कार्यरत विभिन्न सरकारी तथा गैर सरकारी निकायहरूको समन्वयात्मक प्रयत्न हुन जरुरी छ।
नेपालको संविधानले आयोगलाई प्रदान गरेको जिम्मेवारी कुशलतापूर्वक निर्वाह गर्न भ्रष्टाचार मुक्त र सदाचारयुक्त समाज निर्माण गर्ने दूरदृष्टिसहितको उपचारात्मक, निरोधात्मक, प्रबन्धनात्मक र संस्थागत क्षमता विकासको 4 खण्डे रणनीति अवलम्बन गरिएको छ। आयोगले भ्रष्टाचारयुक्त कार्यको अनुसन्धान र अभियोजनलाई अझ बढी प्रभावकारी बनाउँदै जाने क्रममा सूचना प्रविधिको अधिकतम प्रयोग गर्दै जाने नीति अख्तियार गरेको छ। साथै भ्रष्टाचारको दृष्टिले उच्च जोखिमयुक्त क्षेत्रमा विशेष निगरानी बढाउनुको साथै जोखिममा आधारित अनुसन्धान पद्धति कार्यान्वयन गर्ने गरेको छ। जोखिमयुक्त क्षेत्रमा अग्रसरतापूर्वक निगरानी गरी भ्रष्टाचारजन्य क्रियाकलापको अनुसन्धान र अभियोजन गर्ने गरिएको छ। भ्रष्टाचार विरुद्धको संयुक्त राष्ट्रसङ्घीय महासन्धि पारित भएको डिसेम्बर 9 तारिकका दिनलाई हरेक वर्ष विश्वभर विभिन्न कार्यक्रम आयोजना गरी भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवसका रूपमा मनाइदै आएको छ। वर्षायाममा बन्द गरिएको मेलम्ची आयोजनाको खानेपानी काठमाडौँ उपत्यकामा पुनः वितरण गर्न सुरु गरिएको छ। खानेपानी तथा सरसफाई मन्त्री उमाकान्त चौधरीले शुक्रबार एक कार्यक्रमका बीच पानी वितरण कार्यको पुनः शुभारम्भ गर्नुभएको हो। मेलम्चीको पानी काठमाडौँमा वितरण कार्य शुभारम्भ गरिएको यो तेस्रो पटक हो। गत वैशाख 11 देखि अस्थायी संरचनाबाट मेलम्ची पानी वितरण सुरु गरिएको थियो। बर्खा लागेसँगै सम्भावित क्षतिलाई न्यूनीकरण गर्न जेठ 18 देखि सुरुङमा पानी पठाउने ढोका बन्द गरिएको थियो। यसपटकको बाढीले हेडबक्स सम्मको पहुँच मार्गमा क्षति पुगेको थियो। मेलम्चीको पानी पुनः वितरण कार्यक्रममा बोल्दै मन्त्री चौधरीले अस्थायी रूपमै भए पनि काठमाडौँ उपत्यकावासीलाई 12 महिना नै पानी खुवाउने प्रतिबद्धता जनाउनुभयो। उहाँले मेलम्चीको पानीको दीर्घकालीन रूपमा समस्या समाधानका लागि एडीबीले पहिलो प्रतिवेदन बुझाइसकेको र दोस्रो प्रतिवेदन बुझाउने चरणमा रहेको जानकारी दिनुभयो। मेलम्ची खानेपानीका संरचना सुरक्षित गर्दै स्थायी समाधान खोज्नेतर्फ सरकार लागेको उहाँको भनाइ छ। मन्त्री चौधरीले विज्ञहरूले दिएको सुझाव र एडीबीले दिएको प्रतिवेदनलाई कार्यान्वयन गरेको खण्डमा 12 महिने काठमाडौँवासीलाई पानी खुवाउन सकिने बताउनुभयो। अब अस्थायी रूपमै भए पनि अब यस्तो बाढी नआउन सक्ला जुन यसपालि जुन अनुभव गरेका छौँ र विगतको अनुभव छ र अब त्यस्तो किसिमको अकल्पनीय बाढी नआउन सक्छ। त्यसकारण यस्तै किसिमको यदि बाढी आइराखे भए तापनि हामीले यसलाई अस्थायी रूपमा भए पनि आज एउटा कार्ययोजना हामीले बनाइसकेका छौँ र त्यो कार्ययोजना हामीले कार्यान्वयन अविलम्ब हामीले सुरु गर्नेछौँ र त्यो गरेको खण्डमा म आज विश्वास दिलाउँछु 12 मास अस्थायी रूपमा भए पनि मेलम्चीको पानी काठमाडौँ उपत्यकावासीलाई खुवाउँछु भनेर तपाईहरूलाई विश्वास दिलाउन चाहन्छु। र यसको दीर्घकालीन रूपमा स्थायी समस्या समाधानका लागि एडीबीले पहिलो प्रतिवेदन बुझाइसकेको छ र दोस्रो प्रतिवेदन बुझाउने क्रममा छ र माथिको जो ल्यान्डस्लाइड भएको छ र त्यसको कसरी रोकथाम गर्ने र हाम्रो त्यहाँ हेडवर्क्सको संरचनाहरूलाई कसरी सुरक्षित गर्ने र कसरी 12 मास पानी ल्याउने स्थायी रूपमै समस्या समाधानका लागि एडीबीको दोस्रो रिपोर्ट आउने क्रममा छ। मलाई लाग्छ तुरुन्त आउँदैछ र विज्ञहरूको सुझाव सल्लाह आइराखेको छ र त्यसलाई आइसकेपछि त्यो एउटा कार्ययोजना बनाएर हामीले त्यो काम गरेर यदि अगाडि कार्यान्वयन गरेको खण्डमा त्यो स्थायी रूपमै हामीले 12 मास काठमाडौँ उपत्यकावासीलाई पानी खुवाउन सक्छौँ भन्ने म तपाईहरूलाई विश्वास दिलाउन म चाहन्छु। कार्यक्रममा खानेपानी तथा सरसफाई मन्त्रालयका सचिव मणिराम गेलालले हरेक वर्ष जेठमा बन्द गरेर कार्तिकमा खोल्नुपर्ने चक्रलाई अन्त्य गर्न एसियाली विकास बैंकको विज्ञको टोलीले मेलम्ची खानेपानी आयोजनाको साइटमा काम गरिरहेको जानकारी दिनुभयो। उहाँले मेलम्चीमा नियमित आउने सामान्य बाढीका कारण खानेपानी वितरण बन्द गर्न नपरोस् भन्नेतर्फ मन्त्रालय रहेको उल्लेख गर्नुभयो। अब हरेक वर्ष जेठमा बन्द गर्ने कार्तिक मङ्सिरमा खोल्ने यो चक्रलाई हामी सकेसम्म चाँडो अन्त्य गर्न चाहन्छौँ
हामी बर्खामा पनि पानी बन्द गर्नु नपरोस् त्यसको लागि प्रयासरत छौँ। एसियाली विकास ब्याङ्कको टिएमा एउटा क्यानेडियन एक्सपर्टहरूको टिम साइटमा अहिले पनि काम गरिरहनु भएको छ। यस्तै खाले बाढी जो 500,000 वर्षमा एकपटक आउँछ त्यस्तो बाढीमा त अब सम्भव नहोला, तर नियमित आउने सामान्य बाढी जो 2-4 वर्ष 10-8 वर्ष अगाडिदेखि आइरहेका थिए त्यस्तो बाढीले चाहिँ फेरि पानीलाई डिस्टर्ब नगरोस् भनेर हामीले छुट्टै प्रयास गरिरहेका छौँ। र हामी के कुरामा आशावादी छौँ भने त्यस्तो नियमित आउने सामान्य बाढीको कारणले यो पटकको बर्खामा पानी बन्द गर्नु नपरोस् त्यसको लागि हामीले केही संरचनाहरू निर्माण गर्छौँ। आशा गरौँ फेरि अर्को वर्ष कार्तिक मङ्सिरमा पुनः पथान्तरण भनेर यसरी हामी जम्मा हुनु नपरोस्, यसलाई हामी कन्टिन्यू दिन सकौँ। आयोजनाले अस्थायी संरचनाबाट सुन्दरी जलमा पानी ल्याएर उपत्यकाका 10वटा ट्याङ्कीबाट 5 करोड 83 लाख लिटर पानी वितरण गरेको काठमाडौँ उपत्यका खानेपानी लिमिटेड KUKL ले जनाएको छ। हाल काठमाडौँ उपत्यकामा खानेपानीको माग दैनिक 43 करोड लिटर रहेको KUKL ले जनाएको छ। आयोजनाबाट उपलब्ध हुने पानी काठमाडौँ महानगर, गोकर्णेश्वर, बुढानीलकण्ठ नगरपालिका, ललितपुर महानगरपालिका, कीर्तिपुर, भक्तपुर, मध्यपुर, ठिमी, टोखा, तारकेश्वर नगरपालिकाको कार्यक्षेत्रभित्र प्रथम चरणमा 2400 घण्टा आलो पालो वितरण गरिने KUKL का उपकार्यकारी अधिकृत ज्ञानेन्द्र बहादुर कार्कीले बताउनुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाले त्रिभुवन विश्वविद्यालयले नेपालको शैक्षिक विकासमा महत्वपूर्ण योगदान पुर्याएको बताउनु भएको छ। शुक्रबार पुलचोक क्याम्पसमा आयोजित त्रिभुवन विश्वविद्यालयको 48औं दीक्षान्त समारोहलाई सम्बोधन गर्दै विश्वविद्यालयका कुलपति समेत रहनुभएका प्रधानमन्त्री देउवाले वर्षेनी अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्न सक्ने हजारौं जनशक्ति उत्पादन गरेर नेपालको शिर उच्च बनाएको बताउनु भएको हो। प्रधानमन्त्री देउवाले नेपालमा उच्च शिक्षा प्रवर्धन र विकासमा मुलुककै जेठो तथा अग्रणी विश्वविद्यालयको रूपमा रहेको त्रिभुवन विश्वविद्यालयले पुर्याएको योगदान सबैका सामु जगजाहेर रहेको भन्दै मुलुकको राजनीतिक र प्रशासनिक नेतृत्व सम्हाल्ने अधिकांश जनशक्ति त्रिभुवन विश्वविद्यालयकै भएको दावी गर्नुभयो। उहाँले शैक्षिक प्रतिष्ठानको गुणस्तरलाई समयको पदचापसँगै अगाडि बढाउन आवश्यक रहेकोमा जोड दिनुभएको छ। त्यस्तै प्रधानमन्त्री देउवाले सरकारले शिक्षा क्षेत्रको विकासका लागि उचित स्रोत र साधनको व्यवस्था गर्दै आइरहे पनि सरकारको लगानीको तुलनामा शिक्षा क्षेत्रबाट प्रतिफल अपेक्षा अनुसार आउन नसकेको भन्दै असन्तुष्टि जनाउनुभयो। उहाँले विश्वविद्यालयको शिक्षा औपचारिक मात्रै नभएर व्यावहारिक हुनुपर्ने भन्दै शिक्षा क्षेत्रमा गरेको लगानीलाई बढी उपलब्धिमूलक र प्रतिफलमुखी बनाउनु पर्ने आवश्यकता औल्याउनुभयो। गुणस्तरीय शिक्षा प्रदान गर्ने कार्यमा आफ्नो प्रयास र साधन स्रोत केन्द्रित हुन आवश्यक छ। शिक्षा विज्ञान शिक्षा व्यक्तिको जीवन, राष्ट्रको उन्नति र समग्र समाज सकारात्मक परिवर्तनका लागि हुनुपर्दछ। यस्तो शिक्षा प्राप्त गर्ने समयलाई समान र सहज रूपमा सुनिश्चित हुनुपर्दछ। हाम्रो संविधानले शिक्षाको हकलाई मौलिक हकको रूपमा व्यवस्थापन गर्दै कुनै पनि नागरिकले शिक्षाबाट वञ्चित हुन नपाउनु भन्ने कुराको प्रत्याभूत गरेको छ। समाजका सबै वर्ग समुदायले सहज र सुलभ रूपमा आधारभूत तहदेखि उच्च शिक्षासम्म प्राप्त गरी आफ्नो प्रतिभा र सृजना राष्ट्र समाजका लागि उपयोग गर्दै सक्ने वातावरण निर्माण गर्नु हाम्रो राष्ट्रिय दायित्व हो। यसका लागि उच्च शिक्षा नीतिमा समयानुकूल सुधार गर्दै जानुपर्दछ। सरकारले आधारभूत तहदेखि उच्च शिक्षासम्मको विकास र विस्तारमा उचित साधन स्रोतको नियोजन गर्दै आइरहेको छ। तर सरकारको लगानीको तुलनामा शिक्षा क्षेत्रमा प्रतिफल अपेक्षा अनुसार आउन सकेको छैन। यो स्थितिमा सुधार गर्दै शिक्षा क्षेत्रमा गरेको लगानीलाई बढी उपलब्धिमूलक र प्रतिफलमुखी बनाउन जोड दिनुपर्ने आवश्यकता छ। विश्वविद्यालय शिक्षा केवल औपचारिक र सैद्धान्तिक मात्र नभएर व्यावहारिक जीवनोपयोगी समाजको विकास रूपान्तरणमा सहयोगी हुने विकास किसिमको हुनुपर्दछ। मुलुकको लोकतान्त्रिक परिणामलाई सबल र सुदृढ बनाउँदै अर्थतन्त्र तीव्र रूपान्तरण गर्न सृजनात्मक र नवपरिवर्तनात्मक सहजोपयोगी वैज्ञानिक एवं प्राविधिक ज्ञानले
सुसज्जित जनशक्ति आवश्यक पर्दछ। यस सन्दर्भमा आफ्नो गौरवशाली इतिहासलाई कायम गर्दै यस विश्वविद्यालयले यो सापेक्ष शैक्षिक र व्यवस्थापकीय सुधार गर्दै अघि बढ्न आवश्यक छ। यस परिप्रेक्ष्यमा विश्व बजारको माग र परिवर्तन प्रवृत्ति अनुरूपका नवीनतम प्रविधि विषयका कार्यक्रमहरूलाई पाठ्यक्रममा समावेश गरी गुणस्तरीय अध्यापनको सुनिश्चित गर्न विशेष ध्यान दिन आवश्यक छ। कार्यक्रममा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले शिक्षालाई सिपसँग र सिपलाई रोजगार बजारसँग जोड्नु आजको चुनौती रहेको भन्दै उत्पादन र रोजगारसँग जोड्ने शिक्षा आजको आवश्यकता रहेको बताउनुभयो। उहाँले आजको प्रतिस्पर्धाको युगमा नेपाली मौलिक परम्परा र ज्ञान सिपलाई विश्वसामु विकसित भएका ज्ञान सिपसँग मेल गराउँदै नेपालको शैक्षिक र प्राज्ञिक परिचालनलाई विश्वसामु परिचित र स्थापित गराउनु पर्नेमा जोड दिनुभयो। आजको हाम्रो चुनौती भनेको शिक्षालाई सिपसँग र सिपलाई रोजगार र बजारसँग जोड्ने चुनौती नै आजको हाम्रो महत्त्वपूर्ण चुनौती हो। विश्वविद्यालयहरू छन्, विश्वविद्यालयहरू आफ्नो काम कार्य सम्पादनमा अगाडि बढिराखेका छन् र पनि हामीले आजका धेरै विद्यार्थीहरूलाई हाम्रै देशमा अध्ययन अध्यापनको निम्ति अझै सहज वातावरण बनाउनु पर्ने आजको आवश्यकता रहेको छ। त्रिभुवन विश्वविद्यालय नेपालको सबैभन्दा ठुलो र नेपालको सबैभन्दा पुरानो, नेपालको सबैभन्दा धेरै विद्यार्थीहरू अध्ययन गर्ने विश्वविद्यालय, अध्यापन गर्ने ठाउँ भएको हुँदाखेरि नेपालको सम्पूर्ण शिक्षा प्रणाली, खास गरी प्राविधिक शिक्षा, विद्यालय शिक्षा, उच्च शिक्षा सबैको एउटा लिडिङ भूमिकामा त्रिभुवन विश्वविद्यालयले आफ्नो भूमिका निर्वाह गर्न आवश्यक छ। र मैले धेरै कुरा राख्नु भन्दा पनि यो विश्वविद्यालयको थप प्रगतिको पनि म हार्दिक शुभेच्छा प्रकट गर्न चाहन्छु। त्रिभुवन विश्वविद्यालय मुलुककै जेठो र विद्यार्थी संख्या तथा कार्यक्रम सञ्चालनको हिसाबमा देशको सबैभन्दा ठुलो विश्वविद्यालयको रूपमा रहेको कुरा सर्वविदित नै छ। यो विश्वविद्यालय स्थापनाको 6 दशक पार भइसकेको छ र यसले नेपालको उच्च शिक्षाको विकासमा प्रशंसनीय भूमिका निर्वाह गरेको कुरा जगजाहेर नै छ। त्रिभुवन विश्वविद्यालय प्रदान गर्ने उच्च शिक्षा समय सापेक्ष, बजारमुखी र विश्व बजारमा प्रतिस्पर्धी बनाउन उचित र समय सापेक्ष सुधार गर्नुपर्ने आवश्यकता हामी सबैले महसुस गरेका छौँ। तथापि त्रिविले सेमेस्टर प्रणाली लागू गर्ने, विद्यार्थीले रुचाएका तथा बजारको माग र अर्थतन्त्रका प्राथमिकताका विषयहरू पठन पाठन गर्ने, वैज्ञानिक र सूचना प्रविधिसँग सम्बन्धित कार्यक्रमहरू थप गर्ने र दूर शिक्षा, क्रेडिट ट्रान्सफरको व्यवस्था र उच्च शिक्षाको विषय र क्षेत्रलाई विविधीकरण लगायतका नवीनतम सोचाइलाई लागू गरी अघि बढेकोले यस विश्वविद्यालयमा विद्यार्थीहरूको आकर्षण दिन प्रतिदिन बढ्दै गएको छ। यति मात्र होइन, राष्ट्रको इतिहास र संस्कृतिसँग सम्बन्धित विषयवस्तुलाई जोगाइराख्ने दायित्व पनि त्रिविलाई छ। यो बृहत भूमिका निर्वाह गर्दै अझै पनि राष्ट्रको करिब 80% विद्यार्थी भार लिएर निरन्तर क्रियाशील रहनु र देशको प्रशासन, राजनीति, अनुसन्धान लगायत राष्ट्रिय जीवनमा अहम भूमिका खेल्ने प्राय सबै क्षेत्रमा यहीको उत्पादनले नेतृत्वदायी भूमिका निर्वाह गर्नु हामी सबैको लागि गौरवको विषय हो। त्रिभुवन विश्वविद्यालयको 48औं दीक्षान्त समारोहमा 2078 असार 1 गतेदेखि गत जेठ मसान्तसम्म ट्रान्सक्रिप्ट लिएका 62,237 विद्यार्थी दीक्षित भएका छन्। तर दीक्षान्त समारोहमा सहभागिताका लागि भने करिब 10,237 विद्यार्थीले मात्रै फारम भरेको परीक्षा नियन्त्रकको कार्यालयले जनाएको छ। समारोहमा एमफिल विद्यावारिधि र सर्वोत्कृष्ट अङ्क ल्याउनेलाई पदक वितरण गरिएको छ। सर्वोच्च अदालतले निलम्बित प्रधानाध्यादेश चोलेन्द्र शमशेर जबराको निलम्बन कायमै रहने भन्दै संघीय संसदका महासचिवले दिएको पत्र कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको छ। शुक्रबार सर्वोच्च अदालतको संवैधानिक इजलासले संसद सचिवालयका महासचिव डाक्टर भरतराज गौतमले दिएको पत्र तत्काल कार्यान्वयन नगराउन अन्तरिम आदेश दिएको हो। कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्की, न्यायाधीश विशम्बर प्रसाद श्रेष्ठ, ईश्वर प्रसाद खतिवटा, डाक्टर आनन्द मोहन भट्टराई र अनिल कुमार सिन्हाको इजलासले जबराको निलम्बन निष्प्रभावी हुने भनी संसद सचिवालयका महासचिव गौतमले आफ्नो क्षेत्र अधिकारभन्दा बाहिर गएर पत्र पठाएको भन्दै त्यसको
कार्यान्वयनमा रोक लगाएको हो। सर्वोच्चले प्रधान न्यायाधीश जबरामाथिको महाअभियोग निष्प्रभावी हुने कुनै कानूनी आधार नभएको दावी गरेको छ। संसद सचिवालयका महासचिव गौतमलाई जबराको महाअभियोग निष्प्रभावी पार्ने कुनै अधिकार नभएको प्रश्न पारेको सर्वोच्च बारका सचिव ऋषिराम घिमिरेले जानकारी दिनुभयो। महाअभियोग सम्बन्धी कारबाहीका सन्दर्भमा संघीय संसद प्रतिनिधि सभाको महाअभियोग सिफारिस समितिले अर्को प्रतिनिधि सभाको बैठकमा पेश गरी टुङ्गो लगाउनु पर्ने भनी उल्लेख गरी सभामुख समक्ष पेश भएको देखिएको उल्लेख गरिएको उहाँले बताउनुभयो। संवैधानिक इजलासले अन्तरिम आदेश जारी गर्दा नयाँ प्रतिनिधि सभाबाट कुनै काम कारबाही अगाडि नबढेकाले प्रस्ताव निष्क्रिय रहने कानूनी आधार नदेखिएको सर्वोच्चको आदेशमा उल्लेख गरिएको सचिव घिमिरेले बताउनुभयो। महासचिवले आफूमा नरहेको अधिकारको प्रयोग गरी पत्राचार गरेको भन्ने पनि प्रश्न उठाइएको उहाँले बताउनुभयो। अस्तिको दिन रिट निवेदन दर्ता गरेको थियो र आज संवैधानिक इजलास समक्ष चाहिँ हियरिङ भयो र त्यसमा संवैधानिक इजलासबाट भएको आदेश यहाँहरू समक्ष वाचन गर्न अनुमति चाहे। यसमा अन्तरिम आदेश जारी गरी पाऊँ भन्ने निवेदन मागका सम्बन्धमा विचार गर्दा रिट निवेदनमा प्रतिनिधि सभाको निरपेक्ष अधिकारमाथि अनुचित बन्देज लगाउँदै प्रत्यक्ष महासचिवले महाभियोग प्रस्तावलाई निष्क्रिय पार्ने प्रवृत्त धारणा तथा कलुषित मनसाय राखी 2079-8-21 गतेको पत्रको कानुनी तथा संवैधानिक आधार नरहेको तथा क्षेत्राधिकारको समेत अभाव रहेको भनी जिकिर लिएको देखियो। उल्लेखित महाभियोग सम्बन्धी कारबाहीका सन्दर्भमा संघीय संसद प्रतिनिधि सभाको महाभियोग सिफारिस समितिले अर्को प्रतिनिधि सभाको बैठकमा पेश गरी टुङ्गो लगाउनु पर्ने भनी उल्लेख गरी सम्माननीय सभामुख समक्ष पेश भएको देखिन्छ। तत्पश्चात प्रतिनिधि सभाबाट कुनै कारबाही भएको भन्ने तथ्य खुल्न आएको पाइएन। तर महासचिवले मिति 2079-8-21 लेखेको विवादित पत्रमा सम्माननीय प्रधान न्यायाधीश श्री चोलेन्द्र शमशेर जबराले कार्य सम्पादन गर्न नपाउने भन्ने बेहोराको पत्र समेत निष्प्रभावी भएको भनी उल्लेख भएको पाइयो। तर पत्रमा निष्प्रभावी हुनुको कानुनी आधार भने खुल्न आएको देखिँदैन। यसरी प्रस्तुत रिट निवेदनका सन्दर्भमा महत्त्वपूर्ण संवैधानिक एवं कानुनी प्रश्न उठाएको अवस्था देखिएको छ। महासचिवले आफूमा नरहेको अधिकारको प्रयोग गरी पत्राचार गरेको भन्ने पनि प्रश्न उठाइएको देखिन्छ। संविधानद्वारा प्रतिनिधि सभालाई प्रदान गरिएको अधिकार महासचिवले प्रयोग गरेको सम्बन्धी गम्भीर र महत्त्वपूर्ण प्रश्न खडा भएको सन्दर्भमा महासचिवले लेखेको पत्रको तत्काल कार्यान्वयन हुनु सुविधा र सन्तुलनका दृष्टिले हेर्दा मनासिब देखिएन। तसर्थ प्रस्तुत रिट निवेदन उपरको सुनवाई नटुङ्गिएसम्मका लागि संघीय संसद सचिवालयका महासचिवद्वारा हस्ताक्षरित पत्र सङ्ख्या 79-80-7 मिति 2079-8-21 को पत्र कार्यान्वयन नगराउनु भनी सर्वोच्च अदालत संवैधानिक इजलास सञ्चालन नियमावली 2072 को नियम 19 को उपनियम 4 बमोजिम यो अन्तरिम आदेश जारी गरिएको छ। आदेशको जानकारी तत्काल प्रत्यक्षहरूलाई दिनु भनी अन्तरिम आदेश जारी भएको छ। धन्यवाद। संविधानद्वारा प्रतिनिधि सभालाई प्रदान गरिएको अधिकार महासचिवले प्रयोग गरेको सम्बन्धी गम्भीर र महत्त्वपूर्ण प्रश्न खडा भएको सन्दर्भमा महासचिवले लेखेको पत्रको तत्काल कार्यान्वयन हुनु सुविधा सन्तुलनका दृष्टिले मानसिक नभएको सर्वोच्चले जिकिर गरेको छ। संघीय संसदका महासचिव गौतमले यही मङ्सिर 21 गते प्रधान न्यायाधीश जबरा सर्वोच्च अदालत लगायत निकायमा महाभियोगको प्रस्ताव निष्प्रभावी भएको पत्र पठाउनु भएको थियो। यससँगै आगामी मङ्सिर 27 गते 65 वर्ष उमेर हदका कारण सेवानिवृत्त हुनु अघि सर्वोच्च अदालत फर्किने जबराको अन्तिम प्रयास पनि असफल भएको छ। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लवले मुलुकमा संघीयताको औचित्य नभएको बताउनु भएको छ। रिपोर्टर्स क्लब नेपाल लुम्बिनी प्रदेश कार्यालयले कपिलवस्तुमा आयोजना गरेको साक्षात्कार कार्यक्रममा बोल्दै नेता विप्लवले वर्तमान संघीयता जनताका लागि नभई नेता व्यवस्थापनका लागि मात्र भएकाले मुलुकमा संघीयताको औचित्य नरहेको बताउनु भएको हो। साक्षात्कार कार्यक्रममा विप्लवले प्रदेश र संघको निर्वाचनमा आएको मत परिणामले दलहरूको औचित्य नभएको प्रश्न पारेको बताउनुभयो। उहाँले राज्य आर्थिक संकटको भुमरीमा फसेकाले राज्यले विशेष आर्थिक नीति नल्याए नेपाल श्रीलङ्का भन्दा थप संकटमा पर्ने उल्लेख गर्नुभयो। उहाँले आफूहरूले थालेको क्रान्ति मान्छे मार्ने नभई वैज्ञानिक समाजवाद ल्याएर आर्थिक क्रान्ति गरी देशको स्वाधीन अर्थतन्त्रको क्रान्ति गरेको स्पष्ट पार्नुभयो। महासचिव विप्लवले भर्खरै सम्पन्न मङ्सिर 4 को निर्वाचनले जनतामा खुशी उल्लास छाउन नसकेको
सकेको भन्दै दल र दलका नेताहरू सुध्रिनु पर्नेमा जोड दिनुभयो। उहाँले तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकार हुँदा गरिएको 3 बुँदे सहमति र वर्तमान सरकारसँग पनि सहमति कार्यान्वयन गर्नका लागि विभिन्न कोणबाट छलफल भइरहेको बताउनुभयो। म कस्तो देख्छु भन्दाखेरि अब भाग नपाएका होला भाग शान्ति गर्ने एउटा ठाउँ ढोका झ्याल खोलेको जस्तो मात्रै मलाई लाग्छ। आफ्नो प्रदेशको केही बजेट छैन, आय स्रोत छैन होइन। अब केन्द्रको पैसा लिएर बाँडेर खाने हो भने यो संहिता किन चाहियो? क्लियर छ कि त्योभन्दा त बरु डाइरेक्ट त्यो पैसालाई त जनताको हितमा प्रयोग गर्न सकिन्छ नि। लुम्बिनी प्रदेशको लागि केन्द्रले खरब पैसा छुट्याइदिएर र त्यो खरब पैसा यहाँ तलब बाँडेर केही मन्त्री र मुख्यमन्त्री मन्त्री र कर्मचारीले बाँडेर खाने हो भने त्यो किन चाहियो संहिता? त्यो त डाइरेक्ट के गरे भइहाल्यो भन्दाखेरि केन्द्रले त्यो बजेट बरु जनताको हितमा प्रयोग गरेर भएको त आफ्नो स्रोत छैन, केन्द्रकै पैसा भाग छुट्याएर लिएर बाँडेर खाने जस्तो दलहरूले भने यो चाहिँ जनताको हितकर छैन कि। आर्थिक ढङ्गले हेर्नु भने राजनीतिक ढङ्गले पनि यसको अर्को क्षेत्र देखिँदैन कि। न यसले भाषागत ढङ्गले संरक्षण गर्न सकेको छ, न यसले आर्थिक क्षेत्रमा संरक्षण गर्न सकेको छ, न सांस्कृतिक एउटा नेतृत्व गर्न। के को लागि हो त यो संहिता भन्दाखेरि यसको पुष्टि चाहिँ वैज्ञानिक के प्रमाणित चाहिँ भएको छैन भन्ने चाहिँ हाम्रो छ। संहिता चाहिन्छ भने जनताको संहिता, समाजवादी संहिता चाहियो जहाँ जनताले आफ्नो भाषाको संरक्षण गर्न पाउन्, आफ्नो भूगोलको संरक्षण गर्न पाउन्, आफ्नो स्रोत साधनको परिचालन गर्न पाउन् र राज्यसँग केन्द्रीय राज्यसँग एउटा सहकार्यको वातावरण गर्न पाउन्। त्यस्तो संहिता पो चाहिएको हो त। यो चाहिँ हाम्रो छ। अहिलेको संहिताको औचित्य हामी देख्दैनौँ। 3 बुँदेमा सायद यहाँलाई थाहा छ एउटा मुद्दा खारिज गर्ने छ, एउटा हाम्रो प्रतिबन्ध हटाउने छ, एउटा चाहिँ यो बन्दीहरू छोड्ने कुरा छ र अनि राजनीतिक विषयमा छलफल गर्ने भन्ने छ। भन्नुहोस् न, त्योमा उहाँहरू प्रवेश गर्न चाहनु भएको छैन। अहिले कङ्ग्रेसको नेतृत्वको सरकारसँग पनि हाम्रो कुरा गरिरहेको छ र आज भोलितिर उहाँहरू हामी सोध्छौँ भनिराख्नु भएको छ। सोच्नुहोस् हामीले त्यही भनेका छौँ। तर तपाईँहरूले मुद्दा अब 2 वर्ष हुन थाल्यो, तपाईँहरू मुद्दा खारेज गर्नुहुन्न र त्यसपछि 3 बुँदेलाई लागू गर्नुहुन्न भने हामी के बुझ्छौँ भन्दाखेरि राज्य चाहिँ सहमतिप्रति इमान्दार छैन र राज्यले शान्ति चाहेको छैन भन्ने कुरा हामी बुझ्छौँ भनेर हामीले प्रश्नले भनेका छौँ। बात यहाँ छ। अब अर्को क्रान्तिको कुरा गर्दाखेरि 17,000 मऱ्यो, फेरि तपाईँहरू किन यो गरिराख्या भन्ने जो छ धेरै साथीहरूले सोध्नुहुन्छ, यो ठिकै पनि हो। म के भन्छु भने नेपाली काङ्ग्रेसले 100 वरिपरि रबर बजाएकै हो होइन। गिरिजा पनि बाल बच्यायो नि विराटनगर काण्डमा भन्नुहोस् न होइन। हाइजेकै गर्यो काङ्ग्रेसले। तपाईँ पैसा हाम्रो त पैसा बोक्या जहाँ त अहिलेसम्म लुट्या छैन भन्नुहोस् न। काङ्ग्रेसले त भारतबाट नेपाल ल्याउनु थाल्यो पैसा बाटोबाट लुटेर इन्डियातिर फर्काइदियो भन्नुहोस् न। अब यस्ता कुरा नगरेको भए त्यो राणा शासन सिद्धिँदैन थियो होला। कङ्ग्रेसका साथीहरूलाई मैले भन्ने यो छ। अब 17,000 मान्छे त यो अहिले त आयो त। सामन्तवादको अन्त्य भयो, राजतन्त्रको अन्त्य भयो, गणतन्त्र आएको छ। कम्तीको त प्रगति त भयो त। हाम्रा दिदीबहिनीहरूले बन्दुक समाइराख्नु भएको छ, मलाई खुसी लाग्छ कि। नेपाल आर्मीमा पहिला थिएन नि त, सेना कहाँ थियो, प्रहरीमा थियो। जनमुक्ति सेनामा आएर दनादन तपाईँको बहिनीहरूले चाहिँ कमाल गरेपछि, चमत्कार गरेपछि सिँगै देश चाहिँ के भएको छ भन्दाखेरि प्रभावित भएको छ र अहिले सबैतिर तपाईँ पाउनुहुन्छ। महासचिव विप्लवले नेपालमा कम्युनिस्टहरू बलियो हुँदा कम्युनिस्ट र देश सिद्ध्याउन चाहने विदेशी शक्तिहरूको निन्द्रा हराम भएको भन्दै नेपालमा कम्युनिस्ट पार्टीहरू एक हुनुपर्ने बताउनुभयो। 74औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवसको पूर्व सन्ध्यामा दण्डहीनताको अन्त्यको माग गर्दै काठमाडौँको माइती घरमा प्रदर्शन गरिएको छ। नेपाल मानव अधिकार संगठनको आयोजनामा न्यायपालिकालाई राजनीतिक हस्तक्षेप मुक्त बनाउनुपर्ने माग राख्दै शुक्रबार प्रदर्शन गरिएको हो। सबैका लागि मर्यादा, स्वतन्त्रता र न्याय, संक्रमणकालीन न्यायको बहानामा नियमित फौजदारी प्रणाली अवरुद्ध नपारियोस्, दण्डहीनताको अन्त्य गरियोस् भन्ने लगायतका नाराहरू लेखिएको प्लेकार्ड बोकेर प्रदर्शन गरिएको छ। लम्बिदो संक्रमणकाल र राजनीतिक अस्थिरताका कारण नेपालमा मानवाधिकारको अवस्था कमजोर हुँदै गएको मानवाधिकार कर्मी चरण प्रसाईले बताउनुभयो। उहाँले विधिको शासनको अभावले लामो समय अघिका पीडितले समेत न्याय पाउन नसकेको भन्दै मङ्सिर 4 को निर्वाचनले राजनीतिमा वैकल्पिक शक्तिको उदय भएकाले परम्परागत दलहरूले पीडितलाई न्याय दिन नसके ती दलहरू विस्थापित हुने बताउनुभयो। यहाँ सरकार भन्दाखेरि पनि यहाँ पदमा बसेका व्यक्तिहरूले त्यसको निम्ति पहल गरेन भने हाम्रो मानवाधिकार आयोग जसरी स्थापना कालदेखि नै A ग्रेडमा थियो, अब त्यो B ग्रेडमा झरिसकेपछि फेरि त्यसलाई A ग्रेडमै उकास्न धेरै समय लाग्न सक्छ। त्यसैले हामी त्यस अवस्थामा पनि गम्भीर अवस्थामा छौँ भने हाम्रो सङ्क्रमणकालीन न्याय अहिलेसम्म टुङ्गोमा लागेको छैन। शान्ति प्रक्रियाको कुरा गर्ने हो भने शान्ति प्रक्रियाका मुख्य 3 वटा अङ्ग थिए। एउटा संविधान निर्माण, संविधान सभाद्वारा संविधान निर्माण, अर्को माओवादी लडाकुहरूको सेनामा समायोजन
र सङ्क्रमणकालीन न्याय। पहिलो र दोस्रो जुन एउटा मुद्दा हो त्यो चाहिँ वास्तवमा कुरा भएकै छ भनेर हामीले भन्नुपर्छ, किनभने त्यो राजनीतिक मुद्दा थियो। त्यो राजनीतिक दलहरूको त्यो चाहिँ उनीहरूको स्वार्थको कुराहरू थियो, त्यो पुरा भयो। तर सङ्क्रमणकालीन न्याय जुन कि पीडितको मुद्दा हो, पीडितलाई सम्बोधन गर्नुपर्ने कुरा राज्यले जुन हो त्यो चाहिँ अहिलेसम्म सम्बोधन भएको छैन। तर यो सम्बोधन नभए पनि तपाईँले जसरी 3 राजनीतिक दलले यसलाई जकडिराखेका थिए, अबको अवस्था के हो भने अब तिमीहरूको हातमा मात्रै राजनीति छैन भन्ने कुरा चाहिँ अहिलेको विगतको जुन मङ्सिर 4 को चुनाव हो त्यसले चाहिँ देखाइसकेको छ। अब यो वैकल्पिक शक्तिहरू राजनीतिमा वैकल्पिक शक्तिहरू उदाइसकेका छन्। यदि परम्परागत दलहरूले आफ्नै परम्परागत शैली र पीडितलाई न्याय नदिने खालको उनीहरूको जुन कार्यशैलीहरू छ त्यसको निरन्तरता उनीहरूले दिए भने यी दलहरू अवश्य पनि बढारिनेछन्। उनीहरू राजनीतिक सिनारीबाट कहाँ पुग्नेछन् भन्ने कुरा उनीहरूलाई नै थाहा। विगत 10 वर्ष सशस्त्र युद्धको समयमा भएका हत्या, हिंसा तथा अपहरण जस्ता मानवाधिकार हननका घटनाहरूको छानबिन गर्न सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोग गठन गरिए पनि पीडितले न्याय पाउन नसकेको उल्लेख छ। मानवाधिकारको विश्वव्यापी घोषणा पत्र जारी भएको दिनको सम्झनामा हरेक वर्ष डिसेम्बर 10 तारिखमा अन्तर्राष्ट्रिय मानवाधिकार दिवस मनाउने गरिन्छ। नेपाल स्काउटले आफ्नो स्वामित्वमा रहेको सम्पत्तिको उपभोग गर्न पाउने वातावरण सुनिश्चित गर्न सरकारसँग माग गरेको छ। स्काउटले शुक्रबार पत्रकार सम्मेलन गर्दै आफ्नो स्वामित्वमा रहेको लैनचौर स्थित जग्गा निर्विवाद उपभोग गर्ने वातावरण बनाइदिनका लागि सरकारसँग माग गरेको हो। नेपाल स्काउटका अध्यक्ष लोक बहादुर भण्डारीले स्काउटको नाममा लैनचौरमा रहेको 3 रोपनी जग्गा स्काउटले 2065 सालमा खड्का ल्यान्ड डेभलपमेन्ट प्रणालीसँग 10 वर्षका लागि करार सम्झौता गरी उपलब्ध गराएकोमा समय सकिएपछि आफूहरूले पटक पटक सो जग्गा खाली गर्न भने पनि अठेर गरिएको बताउनुभयो। अदालतबाट मुद्दा जितेर आउँदा पनि जग्गा फिर्ता नगरी उल्टै आफूहरूमाथि पटक पटक धाक धम्की दिएको र कार्यालय समेत तोडफोड गरिएको उहाँले बताउनुभयो। अध्यक्ष भण्डारीले सत्ता र शक्तिको आडमा अदालतको आदेशलाई अवहेलना गरेर अमुक व्यापारीको पक्षमा प्रहरी टोलीले गुण्डागर्दी शैलीमा आफूहरूको कार्यालयका सुरक्षाकर्मीमाथि हातपात गरी तोडफोड भएको जानकारी दिनुभयो। उहाँले स्काउटले भाडा बापत पाउनुपर्ने 1,95,19,166 रुपैयाँ पनि लिन बाँकी रहेको उल्लेख गर्नुभयो। उहाँले स्काउटको सम्पत्ति कब्जा गर्न खोजिएको भन्दै आफूहरूले कुनै पनि हालतमा त्यस्तो हुन नदिने बताउनुभयो। एउटा बालबालिकाको संगठन, युवाहरूको संगठनलाई धज्जी उडाएर यो भनेको त कोही होइन, यो राज्य केही होइन, म ठुलो मान्छे हो र मैले भनेको सबै निकायले मान्छ र यो सम्पत्ति नियन्त्रणमा आउँछ भन्ने ढङ्गको यो जुन बुझाइ छ र जुन ढङ्गले हिजोको हिजोको लिडरसिपमा हुँदाखेरि मान्छेलाई प्रलोभन दिने, त्यो ढङ्गले धम्क्याउने, तर्साउने, विभिन्न खालको गुण्डागर्दी गर्ने यी खालका धेरै खालका प्रयत्न हुँदाखेरि पनि हामीले नडगिकन यत्तिकै हामीले यो कुरालाई सुरक्षित गरिरहेका छौँ। यो सुरक्षित गर्दाखेरि अहिले हामीले के प्राप्त, अब त पुलिस समेतको प्रहरी प्रशासन समेत दुरुपयोग गर्न थालिसक्यो र राज्यको संस्थाहरू नै दुरुपयोग भएर राज्यकै संस्थै विरुद्धमा लाग्छ भने यसमा चाहिँ अब चाहिँ यो आवाजलाई बाहिर ल्याउनुपर्छ, हामीले यो कुरालाई बुझाउनुपर्छ र यो सम्पत्ति कब्जा गर्न खोजिएको छ भन्ने कुरा चाहिँ यो षड्यन्त्रको एउटा चाहिँ पछाडिभित्रको रहेको एउटा षड्यन्त्रको चाहिँ अरू कुनै कुरा छैन। हामीले सहज ढङ्गले भाडामा दिएको छ, हामी भाडा उठाउन चाहन्छौँ, हाम्रो भाडा तिर्नुपर्छ, उहाँहरूले तिरिरहनु पर्ने ठाउँमा तिर्नु भएको छैन। अर्को कुरा, यहाँ किन तोडफोड हुन्छ? तोडफोड बाह्रमा तोडफोड हुनु पीडाको कारण भनेको यो सम्पत्ति कब्जा गर्ने उद्देश्य छ। यो सम्पत्ति कब्जा गर्न हामी दिने पक्ष नहुँदाखेरि हामी डटेर यसको राख्दाखेरि आज फेरि विभिन्न बाहना गरेर हाम्रा स्टाफहरूलाई, हाम्रो कर्मचारीहरूलाई हातपात गर्ने भन्ने राज्यकै अनि प्रहरी आएर थम्काउने, तर्साउने, कुटपिट गर्ने, तोडफोड गरेर आफै तोडफोड गर्ने, राज्यको अदालतमा जहाँसुकै गए जा नगए जा प्रहरीको विरुद्ध जा भनेर यस्तो शब्दहरू प्रयोग गर्दाखेरि हामी चकित भयौँ र यो कुरालाई तपाईँहरूको बिचमा बुझाउनुपर्छ भन्ने हामीले यो पत्रकार समिट पनि गरेको हौँ। र यसमा रहेको कुराको जिस्ट भनेको अरू स्काउटका सम्पूर्ण गतिविधि नियमित ढङ्गले बढाएका छन्, तर यो सम्पत्ति स्काउटको चाहिँ यो लोकेसनमा भएको सम्पत्ति कब्जा गर्नको लागि एउटा व्यक्तिले गरेको दुस्साहस त्यो कुरालाई नजाने ढङ्गले राज्यको विभिन्न खालको प्रहरी प्रशासनलाई व्यक्तिगत रूपमा प्रयोग गरेर यो सम्पत्ति कब्जा गर्ने कुरा चाहिँ हामीबाट सम्भव छैन। असम्भव चिजहरूमा प्रयत्न गर्दाखेरि यो खालको
के अरे झै झगडा यो खालको तोडफोडसम्ममा प्रहरीलाई प्रयोग गरेर अनि अरू गुन्डागर्दीबाट पनि सम्भव नभएपछि प्रहरी प्रयोग गर्ने काम भएको छ। यो कुराको आवाज तपाईँहरूका बिचमा लान खोजेको र यो अब हामी हाम्रो सम्पत्ति हाम्रो नियन्त्रणमा राख्छौँ र हाम्रो सम्पत्तिलाई हाम्रो स्काउटको प्रयोगमा र हामीले दूरदर्शी ढङ्गले भोलिका दिनमा युवा कसैले पनि यस्तो खालको दुस्साहस नगरोस् भन्ने तहमा यो सम्पत्तिको सुरक्षा गर्ने काम हाम्रो नियन्त्रणमा रहेको छ। हामी यो काम गर्छौँ। उहाँले स्काउटमाथि ज्यादती हुँदा र अदालतको समेत अवहेलना हुँदा पनि राज्य गम्भीर नभएको आरोप लगाउनुभयो। स्काउटले उच्च अदालत पाटनमा मुद्दा हालेपछि खड्का ल्यान्ड डेभलपमेन्ट प्रणालीले भोग चलन गर्दै आएको 3 रोपनी जग्गा र जबरजस्ती कब्जा गरेको करिब 7 रोपनी पार्किङ क्षेत्रमा खड्का ल्यान्ड डेभलपमेन्ट प्रणालीको कुनै हक दाबी नहुने फैसला आएको भए पनि हालसम्म सो जग्गा स्काउटको नियन्त्रणमा नआएको जनाइएको छ। नेपाल कम्युनिस्ट पार्टी बहुमतका संयोजक धर्मेन्द्र बास्तोलाले संसदवादी कम्युनिस्ट पार्टीहरू नीति सिद्धान्तविहीन भएको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित नेपाली कम्युनिस्ट आन्दोलनको आगामी दिशा विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै संयोजक बास्तोलाले संसदवादी कम्युनिस्ट पार्टीहरू नीति सिद्धान्तविहीन भएको बताउनु भएको हो। उहाँले वर्तमान राज्य प्रणाली रहिरहे कम्युनिस्टको नाममा भोट थाप्नेहरू नामेट भएर जाने भन्दै संसदवादी दल कम्युनिस्टको नाममा विकृत र भ्रष्ट भएको बताउनुभयो। साम्राज्यवादी शक्तिले नेकपा एमाले र नेकपा माओवादी केन्द्रलाई निर्वाचनबाट परास्त गरेको भन्दै संयोजक बास्तोलाले निर्वाचनबाट नयाँ शक्ति उदय भएको नाटक देखाइएको टिप्पणी गर्नुभयो। उहाँले निर्वाचनमा संलग्न कम्युनिस्ट पार्टीका नेताहरूलाई नातावाद, कृपावाद, भ्रष्टाचार र तस्करीको आरोप लाग्ने गरेकाले कम्युनिस्ट पार्टीहरूलाई जनताले कारवाही गरेको दावी गर्नुभयो। अहिलेको यो संसदवादी व्यवस्था र कम्युनिस्टको नाममा विकृतीकरण, भ्रष्टीकरण सिद्धान्त राजनीतिमाथि वकालत गर्ने काम संसदवादीहरूले गरेको उहाँले टिप्पणी गर्नुभयो। हरेक व्यक्तिको पर्सनल सोभरेन्टी अर्थात् व्यक्तिगत स्वाधीनता, सार्वभौमिकता, साम्राज्यवाद हुँदासम्म कुनै पनि व्यक्तिले व्यक्तिगत सार्वभौमिकताको रक्षा गर्न सक्ने स्थिति चाहिँ छैन अहिले। चाहे त्यो एसियाका देशहरूमा होस्, चाहे त्यो ल्याटिन अमेरिकी देशहरूमा होस्, चाहे खास गरिकन एसिया, ल्याटिन अमेरिका, अफ्रिकी देशहरूमा। अमेरिका त साम्राज्यवादी देश भएको कारणले त्यहाँको अन्तर्विरोध छुट्टै छ। तर तपाईँले हेर्नु भने कुनै पनि देश, चाहे तपाईँले विकसित भनिएको थाइल्यान्डलाई हेर्नुहोला, चाहे त्यो विकसित भनेको सिङ्गापुरलाई हेर्नुहोला, चाहे त्यो विकसित भनेको इरानलाई हेर्नुहोला, साउदी अरेबियालाई हेर्नुहोला, नेपाल अविकसित देश भएको नेपाल, बङ्गलादेश, भारत जस्ता चाहिँ अविकसित देशहरू, विकासोन्मुख देशहरूका हरेक व्यक्तिगत अर्थात् हरेक व्यक्तिमा पर्सनल सोभरेन्टी, व्यक्तिगत सार्वभौमिकताको रक्षा गर्ने चुनौती अहिले हरेक जनताको निम्ति चाहिँ पैदा भएको छ। यो स्थितिमा अहिले आवश्यकता के छ भन्दाखेरि कम्युनिस्टहरूको एकताको आवश्यकता छ। नेपालको मात्रै होइन, बाहिरको पनि र नेपाल देशभित्र आउँदाखेरि नेपालका सबै कम्युनिस्टहरूको एकताबद्ध हुने, त्यसले साम्राज्यवादका विरुद्ध सशक्त प्रकारको सङ्घर्ष, जस्तो भन्नुहोस् अहिले नेपालमा संसदवादीहरू आत्मसमर्पण त गरेकै थिए कम्युनिस्टको नाममा, तर पनि उनीहरूको पराजयको पछाडि 3टा कारणहरू छन्। एउटा, जनताले पनिसमेन्ट गर्यो। पहिलो कारण थियो जनताले कम्युनिस्टहरूलाई कम्युनिस्ट आचरण प्रयोग नगरेको कारणले, चाहे त्यो एमाले होस्, चाहे त्यो चाहिँ माओवादी केन्द्र होस्, चाहे त्यो अरू कुनै पनि कम्युनिस्ट पार्टीहरू हुन्, उनीहरूले आफ्नो नीति, आफ्नो चाहिँ सिद्धान्त, आफ्नो चाहिँ लक्ष्य, उद्देश्य त्यो माथि बलात् गरेको कारणले, उनीहरूले चाहिँ धर्मच्युत भएको, धर्मपरायण भएको कारणले, धर्मच्युत भएको कारणले, धर्म भनेको नीतिबाट च्युत भएको कारणले त्यसलाई जनताले कारबाही गरे। एउटा कारण त्यो छ। दोस्रो कारण, साम्राज्यवादीहरूको गठबन्धन, साम्राज्यवादीहरूको चलखेल अर्थात् उनीहरूको डिजाइन। उनीहरूले कम्युनिस्टको नाममा एमालेलाई पनि चाहँदैनन्, कम्युनिस्टको नाममा माकेलाई पनि देख्न चाहँदैनन्। पार्लियामेन्टमा नीति बनाउने ठाउँमा जतिसुकै दलाली गरे पनि, हुन त उनीहरूको दलाली र उनीहरूमाथिको चाप त ओसिफाइड भइसक्यो, त्यसलाई जति खपे पनि, जति च्यापे पनि खप्न सक्ने बनिसकेका छन् उनीहरूले। तर पनि त्यो लेभलमा पनि उनीहरूले सहन सक्ने स्थिति बनेन र उनीहरूको डिजाइनमा उनीहरूलाई परास्त गरियो योजनाबद्ध तरिकाले।
तेस्रो कारण चाहिँ नयाँ प्रकारका शक्तिहरूको उदयको नाटक देखाउने काम पनि चाहिँ के छैन गरिएको छ। उहाँले कम्युनिस्ट पार्टीहरू एकताबद्ध हुनुपर्नेमा जोड दिँदै सशक्त प्रकारको कम्युनिस्ट आन्दोलन निर्माण गर्न क्रान्तिकारी कार्यदिशा बनाउन आवश्यक रहेको बताउनुभयो। दुई पटक स्मरण शक्तिका माध्यमबाट गिनिज बुक अफ वर्ल्ड रेकर्डमा नाम दर्ता गराउन सफल भएका डाक्टर नवल पन्जियारले सही व्यक्तिको पहिचान गर्नुपर्नेमा जोड दिनुभएको छ। शुक्रबार रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन गरेर नक्कली मेमोरी किङहरूले गर्दा वास्तविक मेमोरी किङहरू ओझेलमा परेको उहाँले टिप्पणी गर्नुभयो। जनकपुर उपमहानगरपालिका 16 कपिलेश्वरमा जन्मिएका डाक्टर पन्जियारले 19 डिसेम्बर 2020 मा 1 मिनेटमा 54वटा वस्तुलाई स्मरण गरेर विश्वमा नयाँ कीर्तिमान राख्न सफल हुनुभएको थियो। पन्जियारले पुनः दोस्रो पटक 2022 मा 1 मिनेटमा 59 शब्दलाई स्मरण गरेर नयाँ कीर्तिमान राख्न सफल हुनुभएको थियो। उहाँको दोस्रो रेकर्डसँगै संसारकै धेरै मेमोरी राख्न सक्ने मध्ये दोस्रो व्यक्ति हुनुभएको छ। दोस्रो पटक 2022 मा रेकर्ड राखेर उहाँले आफू गिनिज बुकमा डबल रेकर्ड राख्ने संसारको पहिलो नेपाली भएको समेत दावी गर्नुभयो। आफू मेमोरी किङ भएको असत्य भ्रम फैलाउनेहरूलाई लक्षित गर्दै उहाँले आफ्नो सम्पर्कमा आए आफैले शब्द स्मरण गर्ने तरिका सिकाइदिने पनि बताउनुभयो। उहाँले नभएको रेकर्डलाई जनतामा झुटो प्रचार नगर्न र असत्य कुराको भ्रम नफैलाउन आग्रह गर्नुभयो। हाम्रो नेपाली जनता र मिडियालाई धेरै कुरा अवगत नभएर पनि त्यो उसको फाइदा चाहिँ उठाइयो। ओके, र यही कुरालाई सत्य तथ्य चिर्नको लागि नै मैले पहिलो रेकर्ड राखेँ 19 डिसेम्बर 2020 मा, जसमा 1 मिनेटमा मैले 54 अब्जेक्ट मेमोराइज गरेको थिएँ। ओके, त्यस पछाडि जस्तो अघि तपाईँले भनिसक्नु किन भ्रम फैलियो। अब अघि यहाँ साथीहरूले भनिरहेको पत्रकार साथीहरूले कि सर यहाँ बजारमा त अलरेडी मैले सुनेको छु कि लाइक 1 मिनेटमा 83वटा कोही गरेको छ, कोही 102वटा गरेको छ, कोही 105वटा गरेको छ, तपाईँको त 59वटा मात्रै छ। फेरि तपाईँले कसरी यो रेकर्ड राख्नुभयो? तब यो न्युज कहाँबाट कसरी त्यो त मलाई थाहा भएन। तर कुरा यदि गर्ने अथोरिटीको त संसारमा सबैलाई थाहा छ। अथोरिटी भनेको मात्र गिनिज वर्ल्ड रेकर्ड हो र गिनिज वर्ल्ड रेकर्डको साइटमा पनि गएर यदि हेर्नुभयो या गुगलमा पनि यदि सर्च गर्नुभयो भने मात्र एउटा नाम त्यहाँ देखिन्छ, त्यो हो नवल पन्जियारको। ओके, र मैले यो जुन 18 जनवरी यही सालमा 2022 मा जुन रेकर्ड आएको थियो, यो रेकर्डले गर्दा म संसारकै पहिलो नेपाली परे जसले मेमोरी पावरमा डबल गिनिज वर्ल्ड रेकर्ड गरी आफ्नो लाइक विश्व सामु नेपालले चिनाउने केही योगदान गरेको छु। राइट, सो यो तपाईको हाम्रो रेकर्ड यहाँ छ। र खास गरेर अब अरूले किन भन्यो कि 1 मिनेटमा मैले 83वटा गरेँ, 102वटा गरेँ, 105वटा, त्यो त त्यो व्यक्तिलाई बरु ल्याएर सोध्यो भने अझै क्ल्यारिटी हुन्छ। राइट, बिकज यसले मैले भन्नुपर्दाखेरि र नभनिदिएको भए राम्रो हुन्थ्यो। बरु म त के भन्न चाहन्छु भने जसले यदि भ्रम फैलाउँछन् कि मसँग 1 मिनेटमा 83वटा गरेँ, 102वटा गरेँ, 5वटा जे पनि भन्छन्, म त्यति भन्छु कि त्यो भाइहरूलाई यदि तपाईलाई यदि आइडिया छैन र स्किल छैन भने आउनुहोस्, बरु म सिकाइदिन्छु स्किल। ओके, त्यसको युज गरेर साँच्चैको रेकर्ड राख्नुहोस्। तर नभएको रेकर्डलाई जनता वास्तविक झुटो प्रचार नगरिदिने। ओके, त्यो चाहिँ एउटा मेरो मनको चाहना। र हाम्रो जुन मिडिया या नेपाली जनताले जुन कुरा धेरै थाहा छैन त्यसको बेफाइदा लाइक मिसगाइड गरेर या त्यो मौकाको बेफाइदा चाहिँ नउठाओस्, त्यति मेरो भनाइ छ। उहाँले कतिपयले आफ्नो व्यवसाय बढाउनका लागि म मेमोरी ट्रेनर हो भन्ने गरेको उल्लेख गर्दै योगदानका आधारमा पनि जनताले पहिचान गर्नुपर्नेमा जोड दिनुभयो। अमेरिकी संसदले समलिङ्गी सम्बन्ध र अन्तर्जातीय विवाहलाई संरक्षण गर्ने ऐतिहासिक विधेयक पारित गरेको छ। यसअघि अमेरिकी संसदको माथिल्लो सदन सिनेटले यो विधेयकलाई पास गरिसकेको थियो। तल्लो सदनबाट पनि पारित भएपछि अब राष्ट्रपति जो बाइडेनले हस्ताक्षर गरेसँगै यो विधेयकले कानूनको रूप लिनेछ। राष्ट्रपति बाइडेनले यो ऐतिहासिक विषय भएको भन्दै आफूले गर्वका साथ हस्ताक्षर गर्ने बताउनु भएको छ। तल्लो सदनमा रिपब्लिकन पार्टीका 39 सांसदले विधेयकको समर्थनमा मतदान गरेका थिए। अहिले अमेरिकी संसदको तल्लो सदनमा डेमोक्रेटिक पार्टीको बहुमत छ। यद्यपि हालै सम्पन्न मध्यावधि निर्वाचनको नतिजाका कारण आगामी जनवरीबाट रिपब्लिकन पार्टीले बहुमत हासिल गर्नेछ। अमेरिकी सर्वोच्च अदालतले रूढिवादी विचारधाराका न्यायाधीशहरूको नेतृत्वमा गर्भपतन सम्बन्धी पुरानो निर्णयलाई उल्टाइदिएपछि अमेरिकामा यस विधेयकको बहस सुरु भएको थियो।
भारतको सत्तारूढ भारतीय जनता पार्टी भाजपाले प्रधानमन्त्री नरेन्द्र मोदीको गृह राज्य गुजरातमा फेरि पनि भारी बहुमतसहित सरकार बनाउने भएको छ। गत साता गुजरात र हिमाञ्चल विधानसभाका लागि भएको निर्वाचनको मतगणनामा भाजपाले 156 सीट जित्दै ऐतिहासिक बहुमत ल्याएको हो। 182 सदस्य गुजरात विधानसभामा 156 सीटको जित अहिलेसम्मकै बढी हो। यो सँगै भाजपाले गुजरातमा लगातार 6औं पटक बहुमत ल्याएको हो। यो पनि अर्को रेकर्ड भएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। विपक्षी कांग्रेसले 17 र आम आदमी पार्टीले 5 सीट मात्रै जितेका छन्। गुजरातमा भाजपाको ऐतिहासिक जितले भारतीय राजनीतिमा प्रधानमन्त्री नरेन्द्र मोदीको जादु चल्ने क्रम जारी रहेको विश्लेषण पनि गरिएको छ। उता अर्को राज्य हिमाञ्चलमा भने भाजपाले सत्ता गुमाएको छ। 68 सदस्य विधानसभामा कांग्रेस आइले 40 सीट जित्दै बहुमत ल्याएको छ। भाजपा भने 25 सीटमा समेटिएको छ। अस्ट्रेलियामा आयोजना हुने 16औं फिना विश्व च्याम्पियनशिपमा नेपालका 4 पौडी खेलाडीले प्रतिस्पर्धा गर्ने भएका छन्। मेलबर्नमा आयोजना हुने च्याम्पियनशिपमा नेपालका 2 महिला र 2 पुरुष खेलाडीले प्रतिस्पर्धा गर्ने भएका हुन्। नेपालका अनुसिया तण्डुकार, इर्विया श्रेष्ठ, रोशन न्यौपाने र विशाल कुमारले प्रतिस्पर्धा गर्ने भएका हुन्। प्रतियोगिता डिसेम्बर 13 देखि 28 सम्म हुनेछ। नेपाली टोलीको मुख्य प्रशिक्षकमा शंकर कार्की र टिम म्यानेजरमा जगन्नाथ श्रेष्ठ रहेका छन्। नेपाली टोलीलाई शुक्रबार नेपाल पौडी संघले बिदाई गरेको छ।